नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np, अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। साहित्य संसार कार्यक्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार महेश पौड्याल। साहित्यकार पौड्याल कवि, कथाकार, उपन्यासकार, गीतकार, नाटककार, बाल साहित्यकार, सम्पादक, समालोचक र अनुवादकका रूपमा नेपाली साहित्यमा क्रियाशील युवा स्रष्टा हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अङ्ग्रेजी विभागमा साहित्यिक विषय प्राध्यापन गर्नुहुन्छ। पूर्वीय र पाश्चात्य साहित्य र सिद्धान्तका अध्येता पौड्यालका 13वटा मौलिक साहित्यिक कृति प्रकाशित भइसकेका छन् भने उहाँको अनुवाद र सम्पादनमा झन्डै 100 भन्दा बढी कृति प्रकाशित भइसकेका छन्। अङ्ग्रेजी साहित्य स्नातकोत्तर तहका गोल्ड मेडलिस्ट साहित्यकार महेश पौड्यालसँग आज हामी उहाँको साहित्यिक सृजन यात्रा अनुभव र साहित्यिक धारणामा केन्द्रित रहेर संवाद गर्छौँ र उहाँका रचनाहरू पनि सुन्छौँ। साहित्यकार महेश पौड्याल यतिखेर साहित्य संसार कार्यक्रममा संवाद र आफ्ना रचनाहरू वाचनका लागि हामीसँग रेडियो नेपालको स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रम। धन्यवाद सर, यहाँलाई नमस्कार र सम्पूर्ण श्रोताहरूलाई पनि मेरो नमस्कार। थोरै यहाँको सृजन यात्राबाटै आजको संवाद प्रारम्भ गरौँ। साहित्यिक सृजन यात्रामा कहिलेदेखि लाग्नुभयो? केले आकर्षित गर्यो यहाँलाई साहित्य सृजनामा लाग्न? हामी चाहिँ मेरो पुर्ख्यौली इलाम र इलाम चाहिँ भारतसँग साथ जोडिएको जिल्ला र साथ जोडिएको जिल्ला भएको हुनाले जागिरको सिलसिलामा मेरो बुवा चाहिँ भारत जानुभयो र बुवा सँगसँगै गएका कारणले मैले मेरो बाल्यकाल भारतमा बिताएको हो। हजुर। र बुवा चाहिँ शिक्षण गर्ने क्रममा जानुभएको हुनाले र साहित्यकै शिक्षक भएको हुनाले घरमा अलिकति साहित्यको पठन होइन साहित्यको विमर्श गर्ने चर्चा गर्ने वातावरण घरबाटै मैले पाएँ। र बुवा साहित्यको शिक्षक पनि र आफू पनि अलिअलि बुवाले आफै पनि लेख्ने भएको हुनाले घरमा साहित्यिक पुस्तकहरूको सङ्कलन हुने चाहिँ सानैदेखि त्यो परम्परा मैले देखेँ र सायद त्यसैबाट म अभिप्रेरित भएँ होला जस्तो लाग्छ होइन। घरमा चाहिँ बुवाले चाहिँ कविता लेख, गीत लेख अनि हामीलाई सुना भनेर घरैबाट प्रोत्साहन गर्ने र अलिकति स्कुलमा प्रवेश गरिसकेपछि पनि स्कुलका कार्यक्रमहरूमा पनि रचनाहरू सुनाउन जाने, अरू चाहिँ समाजमा हुने कार्यक्रमहरूमा रचनाहरू सुनाउन जाने, अरूका पनि रचना सुन्ने र केटाकेटी हुँदैदेखि म साहित्यतिर यसरी प्रवृत्त भएँ जस्तो लाग्छ र त्यसको पहिलो प्रेरणा मैले बुवाबाटै पाएँ। हजुर। यहाँको घर परिवार भन्नु आफ्ना पिताबाट नै साहित्यमा लाग्न प्रेरित हुनुभयो। आफै बुझ्ने भएपछि एक किसिमको भन्न साहित्यमा लाग्न थालेपछि के फाइदा हुँदो रहेछ, साहित्यमा के हुन्छ होला भनेर लाग्नुभयो? यो चाहिँ सानसानोमा चाहिँ जस्तो साहित्यकारहरूको कविहरूको नाम होइन उनीहरूको तस्बिरै पनि देख्दाखेरि त्यो एउटा देवता तुल्य भगवान तुल्य लाग्थ्यो। त्यो अहिले पनि लाग्छ, नलाग्ने कुरा होइन। अनि एउटा साहित्यकार भनेको चाहिँ एउटा समाजको राष्ट्रको निधि हो। त्यो कुरो चाहिँ बाल्यकालदेखि नै हाम्रो दिमागमा चाहिँ रह्यो, किनकि हामीले सबभन्दा बढी प्रेरित हुने कुराहरू भनेको साहित्यका किताबहरूबाट पढेरै आर्जन गरेको हुनाले साहित्य भनेको त्यस्तो मूल्यवान चिज हो भन्ने कुरा चाहिँ किशोर अवस्था अथवा विद्यार्थी कालदेखि नै मेरो दिमागमा बसेको हो। र अहिले साहित्य कर्म गर्दै लाँदा पनि चाहिँ मेरो यो विचार चाहिँ अक्षुण्ण छ। यद्यपि धेरै बुझ्दै जाँदाखेरि होइन साहित्यकारसँग पर्सनली ठोक्किँदै जाँदाखेरि त्यो हामीले मानेको भगवान नै हो कि होइन, देउतै हो कि होइन, तमाम कमजोरीहरू सहित पनि साहित्यकार आउँदो रहेछ, साहित्यकार पनि धेरै विभाजन रेखाहरूबाट चाहिँ ग्रसित भएको हुँदो रहेछ भन्ने त मैले बोध गरेको छु। यद्यपि पनि त अब्बल दर्जाको एउटा द्रष्टा स्रष्टा एउटा सर्जक भनेको त देवता तुल्य नै हुन्छ र त्यो एउटा महानतम भनौँ न एउटा छवि देखेरै होला सायद होइन साहित्यतिर प्रवृत्त भएको। अब त एउटा ठुलो एउटा दुर्लभ उचाइ भयो होइन, त्यहाँसम्म हामी पुगौँला नपुगौँला, तर जुन मनिषीहरूबाट म साहित्यमा प्रेरित भएर लागेँ देवतुल्य अहिले पनि मान्छु म उहाँहरूलाई। हजुर हजुर।
आजको बसाइमा यहाँको एउटा कविता सुनौँ, त्यसपछि फेरि अघि बढाउँला। यहाँले साहित्यको यति कुरा गरिरहँदा कुन कविता सुन्छौँ? हजुर, मेरो कविताको एउटा प्रकृति छ होइन, त्यो हुन त पाठकहरूलाई थाहा छ। त्यो मैले धेरै छोटा आकारका कविताहरू लेख्ने गर्छु। हजुर, यद्यपि कविता लामा छोटा लघु दीर्घ भनेर यसरी नामाकरण गर्न रुचाउँदिनँ। मैले कवितालाई कवितै भन्छु र अति सूक्ष्म आकारका कविताहरू छन्। एउटा संरक्षण शीर्षकको कविता सुनाउँछु यहाँहरूलाई सुरुमा। हजुर। संरक्षण। आँखैमा टेकेर गयो समय, आँखैमा टेकेर गयो समय, नानीभित्र बचेका केही शिशु सपनालाई हत्केलाले छेकेर जोगाइराखेको छु। हल्ला नगर्नु ल, सपना बिना त मर्नुमा पनि कुनै सार हुँदैन। संरक्षण कविता सुन। छोटो कविता, धेरै अर्थ बोकेको कविता यहाँले वाचन गरेर सुनाउनु भयो। सुरुमा संरक्षण शीर्षकको कविता। यहाँको कुरा गर्दा नेपाली साहित्यको फाँटमा 2 दशकभन्दा लामो समयदेखि साहित्य लेखन, अनुवाद र सम्पादन अनि समालोचनामा पनि क्रियाशील हुनुहुन्छ। नेपाली साहित्य लेखनमा प्रवेश गर्दाको पुरानो दिनलाई आज सम्झना गरौँ। लेखनको पहिलो अनुभवलाई अहिले सम्झँदा कस्तो अनुभूति हुन्छ यहाँलाई? म बडो रोमाञ्चित हुन्छु। म विद्यार्थी हुँदाखेरि सबभन्दा पहिले मैले गीत लेखेको हो। त्यो पनि उही भारतमै स्कुले विद्यार्थी हुँदाखेरि मैले गीतहरू लेखेँ र हामी जस्तो ठाउँमा बस्थ्यौँ त्यो नेपाली परिवेशै थियो। हजुर। अनि गीतहरू लेख्ने, अनि देउसी भैली गीत पनि लेख्ने, नाटकको लागि गीतहरू लेख्ने, त्यहाँका चाहिँ नेपाली गाउँहरूमा हुने नाटकहरूमा ती गीतहरू चाहिँ अगाडि बढाउने। र मैले चाहिँ त्यहाँ गीतबाट सुरु गरेको हो साहित्य लेखन यात्रा। जब म कक्षा 8तिरको विद्यार्थी भएँ मैले अङ्ग्रेजीमा कविता लेखेँ र मेरो पहिलो प्रकाशित कविता चाहिँ अङ्ग्रेजीमा हो। हजुर। त्यो भनेको 1992-93 सालतिरको कुरा गरेको मैले सन् होइन। र चाहिँ म कक्षा 9तिर पढ्दाखेरि मैले नेपाली कवितातिर पनि हात हालेँ र कक्षा 9 पढ्दै ताका हुनुपर्छ उषाको नियति मेरो पहिलो नेपाली कविता प्रकाशित भयो। त्यो पनि भारतकै कुरा गरेँ मैले। र करिब करिब त्यही समयमा स्कुलकै विद्यार्थी कक्षा 10तिर हुँदाखेरि छुट्टी शीर्षकको कथा पहिलोपल्ट कथा प्रकाशित भयो। भनेपछि म गीततिर जान्छु, कथातिर जान्छु, कवितातिर जान्छु भन्ने रुझान चाहिँ भनौँ न म स्कुलमा छँदैखेरि देखियो। र म यो मानेमा खुसी छु कि आज मैले गीतलाई पनि अगाडि बढाएकै छु। यही रेडियो नेपालको प्रतियोगिताहरूमा पनि म आएँ, होइन, पुरस्कृत पनि भएँ, यहाँ बजी पनि रहन्छन्। र कविता यात्रा पनि मैले अगाडि बढाएकै छु होइन, मेरो सङ्ग्रह प्रकाशित छ। र कथा यात्रा पनि मैले अगाडि बढाएकै छु। र मैले कस्तो यात्रा गर्छु भन्ने करिब करिब रुझान विद्यार्थीकालमै मैले आफूभित्र देखेको हो जस्तो लाग्छ। हजुर। यहाँको पहिलो कविता यहाँले उषाको नियति हजुर लेख्नुभयो, त्यो प्रकाशित भयो होइन। हजुर। प्रकाशनको हिसाबले यो पहिलो यहाँको कविता। यो पहिलो कवितालाई आज तपाईँ त समालोचक, समीक्षक, सम्पादक पनि हुनुहुन्छ होइन। त्यो कवितालाई आफैले आज हेर्दा पहिलो प्रकाशित कविता कस्तो लाग्छ, कस्तो देख्नुहुन्छ? त्यो कस्तो लाग्छ भने त्यो बेलामा के हुने रहेछ भन्दाखेरि जो शब्द अति क्लिष्ट हुन्छन् र मेरा गुरुहरूले पनि बुझ्दैनन् जस्तो लाग्छ होइन, त्यस्ता सङ्कलन गर्ने। अनि त्यो बेलामा हामीले पढेको चाहिँ बालकृष्णसम्म, महाकवि देवकोटा, अनि उहाँहरूले पनि प्रयोग गरेको सबभन्दा जटिलतम शब्दहरूलाई चाहिँ यसो कापीमा उतारेर त्यसलाई जोडजाड पारेर कविता बनाउने भनेको हामी एउटा के भ्रमबाट विद्यार्थीमा ग्रसित थियौँ भन्दाखेरि क्लिष्ट भएपछि कविता हुन्छ, वक्र भएपछि कविता हुन्छ, घुमाउरो भएपछि कविता हुन्छ र आफैले नबुझेका चिजहरू लेखेपछि कविता हुन्छ जस्तो लाग्छ। मैले यो उषाको नियतिलाई विषय बनाएर निबन्ध पनि लेखेँ, पछि प्रकाशित भए अनलाइनहरूमा कि युवा कालमा होइन सुरुमा के कुराबाट हामी ग्रसित हुँदा रहेछौँ कविता भन्ने। र अहिले जब म कविता बुझ्दै पनि लगेँ, अब पछि गएर युनिभर्सिटीमा म कविता पढाइरहेको छु, आज बुझ्दाखेरि कविता त सरल पो पर्ने रहेछ, सम्प्रेष्य हुनुपर्ने रहेछ, तर भावमा पो गाम्भीर्य आउने रहेछ। यो शब्दको जालो गरेर चाहिँ आजको पाठकको लागि कविताले न्याय गर्दैन भन्ने कुराको मलाई बोध भएको छ। त्यसैले तुलनात्मक रूपमा हेर्दाखेरि त्यो बेला त एउटा क्लिष्टता होइन, एउटा त्यो अर्थभिरू भनौँ न, एक खालको आफैले नबुझ्ने एउटा लेखनका लागि लेखन के सर। हजुर। अनि त्यस्तो चिजबाट आज चाहिँ जीवनलाई बोध गरेर होइन पाठकहरूलाई पनि केन्द्रमा राखेर कविता लेख्ने त्यो फड्को निकै लामो छ। जस्तो यहाँले यति भनिरहँदा यहाँ विद्यार्थी कालदेखि नै एउटा विद्यालय तहको शिक्षादेखि नै कविता लेख्न थाल्नुभएको व्यक्ति होइन। त्यसपछि यहाँ उच्च शिक्षामा जानुभयो, युनिभर्सिटीमा पुग्नुभयो, त्यहाँ पुगेर पनि साहित्य कर्मलाई निरन्तरता दिनुभयो। त्यहाँ चाहिँ कतिको साहित्यिक परिवेश पाउनुभयो आफ्ना गुरुहरूबाट, शिक्षक शिक्षिकाहरूबाट? कस्तो प्रेरणा पाउनुभयो? जस्तो नेपाली साहित्यकै परिवेश त म भारत पढ्दाखेरि त्यति धेरै थिएन।
पत्र पत्रिका पनि नपुग्ने र एकदमै बिरलै एकदमै थोरै किताबहरू युवा कालमा मैले नेपाली साहित्यको पढेको हो। म त बढी अङ्ग्रेजी र हिन्दी साहित्य पढेर आएँ होइन। अहिले पनि त्यही भएर मैले कथा लेखनमा भन्छु ममा एन्टन चेकअपको प्रभाव छ, ओस्कार वाइल्डको प्रभाव छ, खलिल जिब्रानको प्रभाव छ, रवीन्द्रनाथ ट्यागोरको प्रभाव छ। यद्यपि उहाँहरू यति ठुलो उचाइ हो कि मैले अलिकति तल बेस क्याम्पसँग पनि यात्रा गर्न सक्दिनँ जीवनकालमा, त्यो बुझेको छु। तर मेरो चाहिँ प्रारम्भिक इन्फ्लुएन्स भनेको चाहिँ नेपाली इतर हिन्दी होइन र अङ्ग्रेजी विशेष गरी यो साहित्य नै रह्यो। नेपाली चाहिँ फाटाफुट्टा हो र मैले नेपाली साहित्य घनीभूत पढेको चाहिँ जब म काठमाडौँ प्रवेश गरेँ 2060 साल। 60 साल पछाडि चाहिँ मैले चाहिँ नेपाली चाहिँ घनीभूत रूपले पढ्न थालेको हो। पहिले विद्यालय तहमा कहिले पनि म नेपाली भाषा साहित्य नपढेको मान्छे हुँ, किनकि पुरै प्रारम्भिक शिक्षा पनि भारतमा भयो। यता आएर उच्च शिक्षा सिधै अङ्ग्रेजी होइन स्नातकोत्तर गर्नुतिर गइयो। नेपाली त मैले कहिल्यै कहीँ पढ्दै पढिनँ र जति नेपाली सिकेको छु टुटेफुटेको यो मेरो स्व अध्ययन होइन, आफ्नै चाहिँ एउटा के भन्ने एउटा आफ्नो एउटा श्रमको उपज हो होइन। 60 अगाडि अन्य साहित्यको प्रभाव हो र 60 पछाडि नेपाली साहित्य पढेको हुनाले यसको प्रभाव यी सबै मासमिस सबै छासमिस छ सर। हजुर। फेरि पनि हामी आजको यो बसाइमा अर्को एउटा कविता सुनौँ। हजुर। पहाड नदी र म, पहाड नदी र म, त्यो पहाड नडगेरै अजर अमर भयो, त्यो पहाड नडगेरै अजर अमर भयो, यो नदी नजमेरै अजर अमर भयो, म भने न जम्दा पहाड बने न बग्दा नदी। पहाड नदी र म शीर्षकको कविता। निकै मिठो। छोटोमा कसले अडिग हुँदाखेरि कसको महत्त्व हुन्छ, कसले चाहिँ बगिरहँदा महत्त्व हुन्छ भनेर यहाँले जुन महत्त्वलाई आफ्नो कवितामा छोटो रूपमा सिर्जना गर्नुभयो, वाचन गर्नुभयो। तपाईँको कुरा गर्दा साहित्यकार महेश पौड्यालज्यू साहित्यका विविध विधामा कलम चलाउनुहुन्छ, कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, नाटक लेख्नुहुन्छ होइन। सम्पादन र समालोचनामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, अनुवादमा पनि हुनुहुन्छ, प्राध्यापन पेसा अँगालिरहनु भएको छ, त्यसमा पनि भ्याइरहनु भएको छ। साहित्यिक गतिविधिमा पनि यहाँलाई हामी धेरै ठाउँमा भेट्छौँ, निकै क्रियाशील पाउँछौँ हामी यहाँलाई होइन। एउटा स्रष्टा यति धेरै गतिविधिमा सक्रिय बन्न सक्नुको रहस्य केही छ भन्न मिल्छ? छ, किन नहुने। एउटा के तर्कसँग म कहिल्यै सहमत भएन भने एउटा विधाको मान्छेले अर्को विधामा काम गर्नुहुन्न भन्ने जो तर्क छ, यो तर्कसँग म त्यति धेरै सामञ्जस्य राख्दिनँ, त्यति धेरै सहमति छैन मेरो यसमा। किनकि हामीले महाकवि देवकोटामा हेऱ्यौँ भने पनि विविध आयाममा होइन विविध विधामा उहाँले लेख्नुभयो। रवीन्द्रनाथ ट्यागोरको अघि कुरा गरेको थिएँ, उहाँका तमाम आयामहरू छन्, गीतदेखि लिएर नाटकदेखि लिएर कवितादेखि लिएर कथादेखि लिएर उपन्यासदेखि लिएर सबै कुरा छ। रवीन्द्रनाथ ट्यागोर पेन्टिङ पनि अलिअलि गर्ने। टी.एस. इलियटलाई हामीले हेऱ्यौँ भने यस्तै विविध विधाहरूमा छरिनुहुन्छ। यद्यपि एउटै विधामा लागेर एउटा मुकाम प्राप्त गर्ने स्रष्टाहरूप्रति नतमस्तक छु नै। हजुर। तर मलाई त्यो सम्भव भएन, किनकि मैले आफूलाई विविध भूमिकाहरूमा पाएँ। त्यो विविध भूमिकाहरूले मलाई विविध क्षेत्रतिर जान निर्दिष्ट गरिरह्यो। तर यी तमाम कुराहरूको बिचमा एउटा मिलन बिन्दु के छ भने यो सबै कुरो त सिर्जना साहित्यकै वरिपरि भएको हुनाले यो बिल्कुलै इतरको कुरा भएन। भनौँ न एउटा मान्छेले साहित्य सिर्जना गरिरहेछ र एउटा मेकानिकल जब गरिरहेछ भने चाहिँ यी दुईवटा बेमेल कुराहरू भए। त्यसमा सामञ्जस्य कसरी स्थापना गरेको छ यो प्रश्नको कुरा हुन्छ। तर मैले पढेको साहित्य, मैले पढाउने साहित्य, मैले गर्ने साहित्य, मैले बोल्ने साहित्य, मैले हिँड्नेको पछाडिको प्रयोजन साहित्य, मैले गरेको अनुवाद पनि साहित्य, समालोचना पनि सबै कुरो साहित्यभित्रै भएको हुनाले यी विविधताहरूको बिचमा यताउता भौतारिँदा मलाई कुनै त्यो खालको सकसको अनुभव हुँदैन। यी छुट्टी नमिल्ने चिजै होइनन्, एउटा भान्साका परिकार जस्तै कुरा हो त। मैले अझ यहाँको जान्न खोजेको चाहिँ यहाँ कसरी भ्याउनुहुन्छ यी सबै काममा भन्ने नि हो। तपाईँ यहाँले गरेको कुनै पनि कर्मप्रति तपाईँको समर्पण र प्रेम छ भने थकान महसुस हुँदैन। हामी कतिखेर थाक्छौँ भने जब मन नपरी केही कुराहरू गर्छौँ नि, अनि थकानको महसुस हुन्छ कि किनकि मन नपरेको चिजमा आफूलाई जबरजस्ती लगाउँदा तान्दा तपाईँको इच्छा शक्ति पनि हुँदैन, तपाईँको समर्पण लगाव पनि हुँदैन होइन, अनि मानसिक तयारी आत्मिक तयारी पनि हुँदैन मन नपरेको चिज जबरजस्ती गर्न। तर यो सबै चिजहरू मेरो चाहिँ आफ्नो चोइसको कुरा भयो होइन, मन परेको कुरा हो नि त। अब जस्तो म विश्वविद्यालयमा पढाउँछु, हरेक दिन मैले सिद्धान्तको कुरा गर्नुपर्छ विद्यार्थीहरूको बिचमा र कसैका कथा कवितालाई ल्याएर कक्षा कोठामा निरूपण गर्नुपर्छ। त्यही चिजले यता ल्याउँदाखेरि समीक्षा समालोचना भइहाल्छ। अनि म कविता पढाउँछु युनिभर्सिटीमा, कविता पढाउँदै 2-4वटा कविता पढाउँदाको बिचमा मेरो आफै एउटा कविता सिर्जना हुन्छ र कविता पढाउँदै ममा एउटा कवि हुनुको दृष्टिबिन्दु त बनेको हुन्छ नि। अनि हिँड्दा जाँदा खेल्दा उठ्दा कविताका फ्ल्यासहरू ती
प्रकाशपुञ्जहरू दिमागमा आउँछन्, त्यही चिजलाई लिपिबद्ध गर्दा कविता भइहाल्यो। र कार्यक्रमहरूको सिलसिलामा चाहिँ मलाई दुईवटा कुरा लाग्छ सर। एउटा कुरो, हामी विविध भाषाहरूमा काम गरिरहेका छौँ। जस्तो अङ्ग्रेजी मेरो प्राध्यापनको विषय, नेपाली भाषाको बिचमा छु भने अङ्ग्रेजी नेपाली विविध भाषामा काम गर्ने म जस्ता मान्छेहरूको आवश्यकता छ नि त आजको घडीमा नेपाली साहित्यमा, होइन? जस्तो विदेशीहरू आउँछन्, हामी अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्छौँ, अनुवाद गरेर हाम्रो नेपाली साहित्य बाहिर जानुपर्छ भन्ने ध्येय राख्छौँ भने हामी जस्तो विविध भाषामा काम गर्ने मान्छे सक्रिय भइएन भने त्यो सपना पुरा हुँदैन। अर्को कुरो, म सायद अलिकति सजिलो पनि छु कि जस्तो पनि लाग्छ। यद्यपि मलाई यो एउटा छुच्चो समीक्षक, एकदम छुच्चो समालोचक भन्छन् त्यो, होइन? तर त्यो आवरण हो। तर मैले आफैलाई मूल्याङ्कन गर्दा म सजिलो छु। ल न महेशजी यो गरौँ भन्दाखेरि मैले हत्तपत्त नाइ म भ्याउँदिनँ, गर्दिनँ भन्ने आँट आउँदैन। हजुर। अन्त सरल भएका नाताले पनि म धेरैतिर देखिन्छु होला जस्तो लाग्छ। कविमन कमलो हुन्छ। नाइ म गर्दिनँ, सहयोग गर्दिनँ, यद्यपि त्यसले मलाई पीडा दिइरहेको हुन्छ, होइन? अनि मेरा व्यक्तिगत कतिपय कुराहरू चाहिँ लथालिङ्ग पनि छोडेको हुन्छु मैले। तर नाइ कसरी भन्ने, म माथि विश्वास राखेर, प्रेमले, एउटा श्रद्धा राखेर, होइन, माया राखेर अग्रजहरूले, साथीभाइले लौ न यसो गरौँ भन्दाखेरि म त्यो धेरै ठुलो पल्टिएर, होइन, गरौँ आफूलाई बनाउँदिनँ सर। त्यो सरल स्वभावले पनि होला म विविध ठाउँ पुगिरहेको हुन्छु अनि देखिन्छु। यही हो। कुनै पनि विषयमा समर्पण र प्रेम छ भनेदेखि धेरै कुरा गर्न भ्याइन्छ, समयले छेक्दैन, मान्छे थाक्दैन। हजुर। एउटा स्रष्टालाई लेख्ने प्रेरणा चाहिँ केबाट प्राप्त हुँदो रहेछ? यहाँको अनुभवले के भन्छ? त्यो चाहिँ घरको अथवा तपाईँको भिसिनिटी, तपाईँको छरछिमेक, साथी सङ्गत कस्तो छ त्यसले प्रेरित गरिरहन्छ। तपाईँ घर परिवार अथवा साथी सङ्गतले दैनन्दिन उठबसहरूमा के कुरा गरिरहन्छन्, होइन? त्यो एउटा कुरा त छँदैछ, त्यसले एउटा बच्चालाई साहित्यतिर चाहिँ प्रवृत्त गराउँछ। पछि गएर चाहिँ हामीले यो हृदय र मस्तिष्कलाई खुला राख्यौँ भने विविध तरङ्गहरू आएर ठोक्किन्छन् हाम्रो दिमागमा, मस्तिष्कमा, होइन? खुला चाहिँ राख्नुपर्छ, होइन? आफूलाई जति मान्छेले लिबरल बनायो, जति खुला राख्यो, त्यति धेरै कुराहरू आएर हाम्रो मन मस्तिष्कमा ठोक्किन्छन्। म के विश्वास गर्छु भने हाम्रो हृदयमा एउटा गिटार हुन्छ सर। हजुर। र चलेका यी हावाका झोक्काहरूले त्यो गिटारका रिडहरू थिच्छ। तपाईँले खुला राख्नुभयो भने त्यो हावाले छुने हो तपाईँको तारलाई। तपाईँ विचारले बन्द गरिदिनु भयो, आग्रहले बन्द गरिदिनु भयो, क्षेत्रवादले बन्द गर्नु, लिङ्गवादले बन्द गर्नुभयो, आर्थिक क्रियाकलापले बन्द गर्नुभयो भने त्यो अनुभूतिहरू ठोक्किन पाउँदैनन्। अलिक कतै कतै चाहिँ त्यो चाहिँ किनारतिर गएर ती दुर्घटित हुन्छन्। मैले आफूलाई म लिबरल विचारको मान्छे हुँ। हजुर। खुला लिबरल विचारको मान्छे भएको हुनाले सबै प्रकारका अनुभूतिहरूलाई म दिलमा अथवा मस्तिष्कमा ठोक्किन दिन्छु। ठोक्केपछि अलि लामो समयसम्म त्यसले गीत बजायो मेरो हृदयमा भने मैले त्यहाँ टेकेर कविता बनाउँछु, गीत बनाउँछु, कथा बनाउँछु। आयो चिप्लिएर गयो भने मलाई के लाग्छ भने त्यो त्यति प्रभावशाली तरङ्ग थिएन, त्यो छुट्छ, त्यो जान्छ। हजुर। त्यसैले प्रेरणा भनेको हामीले जति खुला राख्यो त्यति धेरै कुराहरूसँग मान्छे ठोक्किन्छ सर। हजुर। यहाँले घर परिवार समाज समुदायको कुरा गर्नुभयो। तपाईँको अनुभवमा साहित्यिक सिर्जनाहरूले समाजमा कस्तो प्रभाव छोड्छ? के देख्नुहुन्छ साहित्यिक सिर्जनाले समाजमा छोड्ने प्रभाव? यो बडो महत्त्वपूर्ण कुरा छ। एरिस्टोटलले एक ठाउँ भन्नुभएको छ, होइन, दार्शनिक एरिस्टोटल, हजुर, कि इतिहासकारले पछाडिको कुरा लेख्छ के, जो बितेर गयो जो समय, होइन, भने एउटा सर्जक स्रष्टाले अगाडिको कुरा देख्छ, अगाडि आगतको पनि एउटा कल्पना गर्न सक्छ। जस्तो अहिले आजभोलि हामी वातावरणको कुरा गर्छौँ, रुख कटानी भयो भने वातावरणमा समस्या हुन्छ। आजभन्दा करिब 300 वर्ष अगाडि रुख कटानीको समस्या थिएन, कहीँ पनि थिएन। त त्यो बेला पनि एकजना विलियम कौपर भन्ने कविले एउटा कविता लेख्नुभयो। त्यो कविताको आशय के छ भने रुख कटानी गर्नु हुँदैन। रुख कटानी गर्यो भने एउटा सभ्यता, एउटा विपुल सभ्यता यसरी नष्ट हुन्छ कि फेरि अर्को जन्म लिएर फेरि आएर हामीलाई ती फेरि रुख उमार्ने हामीसँग समय नै हुँदैन। भनेको आजभन्दा 300 वर्ष अगाडि पनि एउटा कविमा चेतना के थियो भने रुखको फडानी भयो भने त्यसले धरतीको सौन्दर्यलाई कुरूप पार्दछ भन्ने चेतना। भनेको एउटा स्रष्टाले आउन बाँकी समय पनि देख्छ, त्यसैले स्रष्टाले द्रष्टा पनि भनिन्छ। जहाँसम्म समयको कुरा छ, समाजको कुरा छ, एउटा लेखकले आगतलाई देखेर आज भनिदिन सक्छ समाजलाई। भोलि आउने, पर्सि आउने, पछिका घटना दुर्घटनाहरूको बारेमा, जस्तो संस्कृतिको ह्रासको कुरा लेखक कविहरूले पहिल्यै गरेका छन्। जस्तो मानवीय मूल्यहरूको क्षयकरणको कुरा लेखक कविहरूले पहिल्यै गरेका छन्। युद्धले ल्याउने विभीषिका कुरा त सोफोकल्सले गरेका थिए, जो भनेको चाहिँ यीशुख्रिस्ट जन्मिनुभन्दा पनि 600 वर्ष अगाडि, कि युद्ध कस्तो त्रासदी हो र युद्धले कस्तो चाहिँ एउटा विषाद चिज मान्छेको मस्तिष्कमा लिएर आउँछ। त्यो बेलामा जुन बेला पहिलो युद्ध पनि लडिएको थिएन, हजुर। भने लेखकहरूले समाचार पत्रले लेख्न नभ्याएको अथवा नदेखेको चिज लेख्छन्। समाचार पत्रहरूले घटेको घटना लेख्छ, लेखकले घटना घटिसकेपछि को यथार्थ लेख्छ क्या, हेर्नुहोस्, त्यो सटल, त्यो अदृश्य चिजहरू लेख्छ।
अर्को कुरा एन्टन चेकअपले एक ठाउँ भन्नुभएको छ होइन सर, एन्टन चेकअपले हजुर। कि रसियाली क्रान्तिको बारेमा जति पनि साहित्य लेख्यो नि, कि त्यो क्रान्ति गर्नेहरूको पक्षबाट लेखियो ती क्रान्ति गराउनेको पक्षबाट लेखियो, तर दुईटा क्रान्तिको बिचमा किचिएको जो मान्छे छ नि, जस्तो यहाँ पनि धेरै परिवर्तन भयो हजुर होइन, परिवर्तन कसका विरुद्ध गरियो त्यो एउटा किता छ, अब त्यसको खोइरो खनेर हामीले कविता लेख्यौँ, अनि कसको पक्षमा त्यो परिवर्तन हो, अहिले को चाहिँ संसदमा पुगे, को माथि पुगे, त्यो कुरा छ, तर बिचमा किचिएको एउटा मान्छे जो त्यो बेला पनि सडक किनारमा थियो, अहिले पनि सडक किनारमा छ, देश गणतन्त्र भयो होला के भयो होला, तर त्यो मान्छे त्यहीँ छ। यसरी किचिएका मान्छेहरूको कुरा एउटा स्रष्टाले, त्यसैले जहाँ अरूको ध्यान पुग्दैन त्यहाँ त्यो ज्योति बाल्ने काम लेखकले गर्दछ। त्यसैले समाजको दिशालाई, दृष्टिलाई आवश्यक ठाउँतिर एकीकृत गराउने काममा एउटा लेखक स्रष्टाले धेरै ठुलो भूमिका खेलेको हुन्छ। हजुर, यहाँको सुन्दर विचार, सुन्दर धारणा फेरि पनि सुनौला हामी। आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी साहित्यकार कवि महेश पौड्यालसँग संवाद गरिरहेका छौँ र उहाँका सिर्जना सुनिरहेका छौँ। फेरि पनि एउटा यहाँको सिर्जना सुनाऊ। एउटा कविता सुनाउँछु, विदाईको। हजुर। अनि यो चाहिँ मैले एउटा चरालाई सम्बोधन गरेर लेखेको कविता हो, चरासँगको संवाद छ कविको। हजुर। जा जा जहाँ तेरो हृदयको गीत छ त्यसै वनमा जा, बाटोमा नखसाउनु आँसुका मोती, तल जहाँ जहाँ मान्छे छ त्यहीँ त्यहीँ हाट बजार छ, हत्केलामै थापी तेरो संसार बेच्ने हतार छ। अचेल हाट बजारका आँखा आकाशमा हुन्छन्, अचेल हाट बजारका आँखा आकाशमा हुन्छन्, छुटेपछि पैताला जमिनबाट उच्छ्वासहरू दुरन्तका साथ सिमानातिर हुन्छन्। जा जहाँ तेरो पनि त धरती आकाश छ त्यहीँ जा, रङ्गमञ्चबाट मान्छे घर फर्केपछि, रङ्गमञ्चबाट मान्छे घर फर्केपछि फेरि पनि तेरो आगमन हुने नै छ। अहिलेलाई जा जा जहाँ तेरो हृदयको गीत छ त्यही वनमा जा। विदाई। निकै मार्मिक सोचनीय विषयको कविता सुनाउनु भयो यहाँले। यहाँका सुन्दर सिर्जनाहरू हामी सुन्न पाइरहेका छौँ। तपाईँको हिजो आजको साहित्यिक लेखन चाहिँ कसरी अघि बढिरहेको छ? यहाँ त निकै विषयमा क्रियाशील हुनुहुन्छ। हजुर सर, कविता यसरी जारी नै छन् होइन। मेरो पहिलो कविता सङ्ग्रह शून्य प्रहरको साक्षी त्यो आएको पनि 4 वर्ष जति भइसक्यो। हजुर। अब अर्को सङ्कलन पनि बनाउनुपर्छ कि भन्ने चाहिँ छ। मलाई यसमा लोभ के मानेमा छ भने अर्को पनि कविता आउनुपर्छ भन्ने लोभ होइन कि यो सूक्ष्म आकारका कविताहरू जुन बेला मैले लेख्थेँ होइन, हजुर, त्यो कवितै हो कि होइन, यिनीहरू मुक्तक हुन् कि टुक्रे कविता हुन्, बैशाखी टेकेका कविता हुन् भन्ने यस्ता विविध प्रतिक्रियाहरू आए। तर पनि मैले चाहिँ एउटा धृष्टता गरेर त्यो सङ्ग्रह छापेरै छोडेँ। हजुर। जब त्यो सङ्ग्रह आयो त्यस पछाडि मैले सामाजिक सञ्जालहरूमा यो छोटा आकारका कविताको एउटा भलबाडी नै देखेको छु। भलबाडी हजुरले पनि देख्नुहुन्छ त्यो होइन, यसो सामाजिक सञ्जालमा हेर्दाखेरि साना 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 आकारका कविता भनेको त्यो शून्य प्रहरको साक्षी आएर यस्तो खालको चाहिँ यो नयाँ यो छोटा कविताहरूको चाहिँ बाढी आयो भन्ने मेरो दाबी होइन कि, तर मैले जे गरेको थिएँ त्यसलाई त सामाजिक सञ्जालले पनि अनुमोदन गरेको देखेँ मैले। आखिर धेरै मान्छे यो कवितातिर आएका छन् भने यो त एउटा यथार्थ बन्दो रहेछ भने सङ्ग्रह आकारमा एकदमै थोरै मान्छेहरूले यस्ता सूक्ष्म कविताहरूलाई सङ्ग्रह आकारमा लिएर आएका छन्। त्यसमा मेरो पनि कहीँ कतै एउटा धमिलो सानो नाम छ भने त्यो नामलाई सुरक्षित गर्न पनि मैले अर्को एउटा सङ्ग्रह एक प्रकृतिको ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। ल्यायो भने भोलि कसैले यो सूक्ष्म कविताको अध्ययन गर्नुभयो भने कहीँ न कहीँ धमिलो तल पाद टिप्पणीमा महेश पौडेल भन्ने एउटा सानो नाम पनि हुनसक्छ। यद्यपि त्यो नामको लोभ पनि मलाई होइन, किनकि अहिलेको चाहिँ उत्तराधुनिक समयमा सामाजिक सञ्जाल केन्द्रीयतामा रहेको बेलामा लामा लामा कविता सामाजिक सञ्जालका लागि त्यति मैत्रीपूर्ण पनि छैनन्। छोटा कविता एक फ्ल्यासमा जति फेसबुकले देखाउँछ त्यति देखिने कविता अहिलेको समयको दिशानिर्देश पनि हो भन्ने मैले बुझेको छु। हजुर। भने त्यो एउटा आयाम हुनसक्छ भन्ने मलाई लाग्छ। बाँकी कथा लेखिरहेको छु होइन, एउटा सङ्ग्रह आएको 2 वर्ष भयो, अपरिचित अनुहार। अरू मसँग अब 20वटा जति कथाका प्लटहरू दिमागमा छन्, लेख्न चाहिँ भ्या छैन होइन। मैले सूची चाहिँ बनाएको छु, मैले यो विषयहरूमा कथा लेख्नुपर्छ, छ्यास्स जब छुन्छ अनि मैले त्यसलाई टिपोट गर्छु, भोलि बिर्सिन सक्छु होइन। टिपोट गर्दै गर्दै लाँदा करिब 20वटा प्लटहरू छन् र 2टा उपन्यास पनि मनमा छन्, अलिअलि खेसरा बनाएको छु। हेरौँ सर आगामी दिनहरूमा के हुन्छ। यहाँले आफ्ना साहित्यिक कृतिहरूको थोरै सम्झना गर्नुभयो। मैले यहाँलाई अलिकति यही विषयमा थप जिज्ञासा राख्न चाहेँ। यहाँका 1 दर्जन भन्दा बढी भन्नाले 13वटा मौलिक साहित्यिक कृतिहरू नै प्रकाशित भइसकेका छन्। ती कृतिहरूलाई संक्षिप्तमा एकचोटि सम्झना गरौँ। ती 13वटामा धेरै जसो चाहिँ मेरा बाल साहित्यका कृति हुन् होइन। मलाई खुसी लाग्छ के भने मैले बाल कथाहरू लेखेँ र ती बाल कथाहरूमध्ये धेरै कथाहरू स्कुलको
पाठ्यक्रममा नेपाली विषयको पाठ्यक्रममा प्रवेश गरेका छन्। अनि म देशभरि हिँडिजाँदा कतिपय यस्तो स्कुलमा पुग्छु जहाँ चाहिँ पढाइने त्यो नेपाली किताबमा चाहिँ मेरो कथाहरू छ, फोटो पनि छापेको छ र त्यहाँका टिचरहरू होइन त्यहाँका विद्यार्थीहरू मसँग कुराकानी गर्छन्। अनि मलाई खुसी लाग्छ कि एउटा सर्जकले लेखेको चिज आज स्कुलको पाठ्यक्रमहरूमा जानु, भाइ बहिनीहरूले पढ्नु, यो एउटा खुसीको कुरा छ। मलाई सम्झँदाखेरि रोमाञ्चित हुन्छु। अनि मैले नाटक लेखेँ, आमा नहुँदा एक साँझ भन्ने सङ्ग्रह प्रकाशित भयो। त्यो भित्रको आमा नहुँदा एक साँझ भन्ने जो नाटक छ, त्यो एउटा पर्टिकुलर नाटक अहिलेसम्म धेरैवटा स्कुलमा मञ्चन भइसक्यो र गत साल राष्ट्रिय बाल नाटक महोत्सवमा त्यही नाटक उत्कृष्ट पनि भयो। हजुर। र यो साल पनि चाहिँ एउटा स्कुलले, एउटा पूर्वको मोरङको स्कुलले काठमाडौँमा लिएर आएर त्यही नाटक प्रदर्शन गर्यो, त्यो पनि मेरै अगाडि। अब तपाईँ कल्पना गर्न सक्नुहुन्छ कति खुसी एउटा स्रष्टा हुन्छ होला होइन, जब आफ्नै सिर्जना मञ्चन हुन्छ। अनि बाल साहित्यले मलाई बालबालिकाको बिचमा पुर्याएको छ भने कविताले यहाँहरू जस्तो कविताको पारखीको बिचमा पुर्याएको छ र कथाले फेरि आख्यान कथाकारहरूको बिचमा पुर्याएको छ। यद्यपि यी चाहिँ फर्किने कुरा गरेँ मैले होइन। हजुर हजुर। जस्तो कृति आइसकेपछि प्रबुद्ध समीक्षक समालोचक र पाठकहरूले धेरै कुरामा मलाई ध्यानाकर्षण पनि गर्नुभएको छ। म आफै समालोचनाको मान्छे होइन, मैले जसरी अरूको पनि ध्यान नपुगेको ठाउँमा ध्यान आकर्षण गर्नुपर्छ भन्छु, जस्तो मेरो समीक्षक समालोचकहरूले पनि त्यो गर्नुभएको छ र त्यसले मलाई दिनदिन ती आलोचनाले बलियो बनाउँदै लगेको छ, सचेत बनाउँदै लगेको छ। र सायद अबका कथाहरूमा अलिक परिपक्वता आउँछ कि पहिलाको केटाकेटीपन होइन, त्यो माथि जुन मार्गदर्शन टिका टिप्पणी भयो त्यसले मलाई अझ बलियो र अझ सचेत लेखक बनाइरहेको छ र भोलिका लागि म धेरै नै आशावादी छु सर। हजुर, यहाँले पनि भन्नुभयो अहिले समीक्षक समालोचनाका कुरा, आफ्ना कृतिका लेखक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, अरूका कृतिका अनुवाद गर्नुहुन्छ, सम्पादन गर्नुहुन्छ, समीक्षा गर्नुहुन्छ, समालोचनात्मक टिप्पणीहरू लेख्नुहुन्छ होइन। यस हिसाबले धेरै स्रष्टाका सिर्जनाहरूसँग परिचित हुने अवसर पनि यहाँलाई प्राप्त भएको छ। नेपाली साहित्यको वर्तमान अवस्था चाहिँ के पाउनुहुन्छ यसरी सबै विषयमा छिर्दाखेरि? यो चाहिँ धेरै जटिल प्रश्न भयो होइन। यसको म सरल संक्षिप्त मेरो संक्षिप्तमा मलाई के लाग्छ भने पहिला चाहिँ नेपाली साहित्य चाहिँ के थियो भने एउटा वर्गका मान्छेहरूलाई नायकत्व प्रदान गर्थ्यो त्यसले। त्यसको चाहिँ जस्तो साहित्यको केन्द्रीय डिस्कोर्समा एउटा वर्गका मान्छेहरू हुन्थे, लेखक पनि त्यही वर्गबाट बढी आउँथे र पात्रहरू पनि त्यही। यद्यपि यसमा अपवादहरू देवकोटाकै पालामा छन्, जस्तो कुञ्जिनी जस्तो होइन, सुलोचनामा जस्तो क्षेत्री बाहुन अथवा सम्भ्रान्त वर्गका इतर समाजबाट पनि नायक नायिकाहरू नआएका होइनन्, लुनीमा पनि। तर ठुलोभन्दा ठुलो भँगालो चाहिँ एउटा वर्गको केन्द्रीय चिन्तनबाट ग्रसित थियो। पात्रता पनि तिनीहरूलाई नै प्रदान गर्ने र लेखकहरूमा पनि उनीहरूको बाहुल्य थियो भने पछिल्लो समय मैले हेर्दाखेरि जस्तो त्यो भनौँ न शक्ति सत्ता र वैभव अथवा शिक्षाको निकट रहेको समुदायबाट मात्रै होइन कि तल्लो तबकाका, इतरका, नेपथ्यमा परेका, मार्जिनतिरका होइन, कहिले पनि समाजको मूलधारमा चाहिँ नआइपुगेका त्यस्ता समुदायका लेखकहरूको बाहुल्य बढेको छ। अथवा विषयवस्तुको छनौटमा त्यो पात्रको रूपमा अथवा विषयवस्तुको रूपमा त्यस्ता नेपथ्यका पात्रहरू, नेपथ्यका विषयहरूले साहित्यका मूलधारलाई अहिले पुनर्परिभाषित गरिरहेका छन्। यस हिसाबले मलाई लाग्छ हाम्रो साहित्य अहिले बढी समावेशी भइरहेको छ, एउटा कुरा। हजुर। दोस्रो, जो अत्यन्तै पुरातन मूल्यहरू र मान्यताहरू र मूल्य विधान छ नि, त्यसको पक्षमा त्यति धेरै आकर्षण छैन पछिल्लो समयका कविताहरूमा, कथाहरूमा, साहित्यमा। अहिले चाहिँ यो मूल्य विधान पनि फेरिनुपर्छ। जस्तो सुन्दरता भनेको के हो? हजुर। त कसको दृष्टिकोणबाट पहिला हेरिन्थ्यो र सुन्दर हुन्थ्यो कोही मान्छे अथवा कोही महिला भने आज त सुन्दरताको परिभाषा फेरि नयाँ कोणहरूबाट आइरहेछ। भनौँ न एउटा जातैले एउटा कालो कृष्ण वर्णको मान्छे हुनसक्छ नि, जातै हुनसक्छ त्यस्तो भने पहिला त सुन्दरतामा पर्दैन थियो। जस्तो चिम्सा आँखा भएको मान्छेलाई नेपाली चलचित्रको हिरोको कल्पनै कोही गर्दैन थियो होइन। जस्तो मङ्गोल समुदायको, किराँत समुदायका मान्छेहरू हामीले दशकसम्म नेपाली सिनेमाको हिरो को देख्यौँ त भन्दा अर्कै एकदम ठुल्ठुला दारका मसल। तर अचेल यसो मैले चलचित्रतिर हेर्छु, किराँत समुदायका पनि आउनु भएको छ, अन्य समुदायका पनि आउनु भएको छ भने त्यो एउटा मूल्य विधानमै सिफ्ट, एउटा प्याराडाइम सिफ्ट आएको मैले देखेको छु सर। अर्को चाहिँ अहिलेका विश्व परिवेशका घटनाक्रमहरूले छोएको छ, जस्तो वातावरणका कुराहरू आएका छन् होइन। अनि अरू यो डायस्पोरिक म्युजिङ भन्छौँ, एउटा देशलाई छोडेर अर्को देशमा जाँदाखेरिका ती तमाम तरङ्गहरू, यस्ता विविध विषयहरू नेपाली साहित्यको पछिल्लो छिमलमा प्रविष्ट भएको मैले देखेको छु। हजुर, यहाँको अनुवादकारीको सन्दर्भमा थोरै जिज्ञासा राख्न मन लाग्यो। जस्तो के भनिन्छ भने अनुवाद पनि साहित्य सिर्जना गर्नु जत्तिकै क्रियाशील काम हो भन्ने गरिन्छ, त्यत्तिकै शोचनीय विषय हो होइन। नेपाली साहित्यलाई यहाँले अङ्ग्रेजीमा र अङ्ग्रेजी साहित्यलाई पनि नेपालीमा अनुवाद गरेर नयाँ नयाँ स्वादको पारख गर्ने मौका पनि दिइरहनु भएको छ यहाँले होइन।
संक्षिप्तमा अनुवादको अनुभव चाहिँ कस्तो रह्यो यहाँको सन्दर्भमा? बडा रोमाञ्चक छ मेरो अनुभव र मलाई मेरो पहिचान परिचयमा अनुवादक भन्ने पनि एउटा चिज प्राप्त भयो। मलाई धेरै ठाउँ जाँदा अनुवादक भन्नुहुन्छ र एउटा फाइदा के हुने रहेछ भने अनुवादक भयो भने विविध भाषाका सर्जकहरूको बिचमा काम गर्ने मौका पनि पाइयो होइन। जस्तो एउटै भाषामा सीमित रहिएन नि त अनुवादकले त। जस्तो अङ्ग्रेजी बोल्ने अङ्ग्रेजी जान्ने आयो भने पनि हामी भयो, हिन्दी जान्ने लेखकहरू आयो भने उनीहरूको बिचमा पनि र एउटा परिचय विस्तार गर्नलाई मलाई पर्सनल्ली व्यक्तिगत रूपले भन्दाखेरि धेरै नै फाइदा गरेको छ र एउटा वैकल्पिक पहिचान पनि दिएको छ। खुसी छु सर। हजुर, हामी आजको यो संवादको करिब करिब अन्तमै आइसकेका छौँ। यहाँसँग धेरै जिज्ञासा राख्न मन थियो। छोटो समय रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत तपाईँका सिर्जनाका पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ? आदरणीय पाठक श्रोता होइन, लेखिरहेको छु। एउटा लेखकले आफूलाई पूर्ण त्यो बेला पाउँछ जब उसका रचनाहरू पाठकहरूको बिचमा पुग्छन्, उहाँहरूबाट परख हुन्छ, प्रतिक्रियाहरू आउँछ, मार्गदर्शन आउँछ, सुझाव आउँछ, कठोर टिप्पणीहरू आउँछ, समालोचना आउँछ। यी सबैको लागि म खुला छु र म यहाँहरूको प्रतिक्रियाबाट अगाडि बढ्न चाहन्छु। म काम गरिरहेको छु, ऊर्जा छ, निरन्तर काम गरिरहन चाहन्छु। यहाँहरूको मार्गदर्शन मलाई सधैँ प्राप्त होस् भन्ने एउटा आशा राख्दछु। यहाँको सुन्दर विचार। अब अन्तमा फेरि यहाँको एउटा कविता सुनौँ, त्यसपछि हामी आजको यो बसाइबाट छुट्टिन्छौँ। म असाध्यै छोटो कविता सुनाउँछु। आकाश शीर्षकको छ। हजुर। रातहरूसँग उनीहरूकै आँखा मागेपछि म आजभोलि आकाश भएको छु। अचेल म अँध्यारोमय जीवनका काला काला रहस्यहरू देख्न थालेको छु। आकाश शीर्षक। हजुर, छोटो सुन्दर कविता यहाँले वाचन गरेर सुनाउनु भयो। हस्, साहित्यकार महेश पौड्यालज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। रेडियो नेपालको स्टुडियोसम्म आएर आफ्नो साहित्यिक रुचि र लेखनका सन्दर्भमा आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भयो र साथमा यहाँका हामीले 4वटा कविता पनि सुन्यौँ। संरक्षण, पहाड, नदी र म, विदाई र अन्तमा आकाश। छोटा कविताहरू यहाँले वाचन गरेर सुनाउनु भयो छोटो समयमा। समय र संवादका लागि रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। हार्दिक आभार तारा सर, रेडियो नेपाल र आदरणीय श्रोताहरू, नमस्कार। अब आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahitysansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा हुन्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। फेरि भेटौँला। नमस्कार।